पहिले आयो डीएनएको कुरा अब एउटा कुरा म यहाँ उठाउँछु है त मेरो बारेमा यो परीक्षा कति चोटी हुने 67 सालको फागुन महिनामा निर्णय भएको मुद्दामा 68 सालमा त एकपल्ट माननीय अध्यक्ष नै हुनुहुन्थ्यो उहाँ पनि हुनुहुन्थ्यो उठ्या होइन अनि त्यो अर्को मुद्दा जुन छ तोयानाजीको भन्ने त्यो मुद्दा पनि त उहाँले त्यतिखेर पनि सक्षम हो असक्षम हो भने त पत्रिकामा सबैतिर फुक्नु नै भएको थियो भने यो बार बार एउटै प्रश्नमा मैले जवाब दिनुपर्ने हो भने ठिकै छ म जवाब दिन तयार छु किनभने एकचोटि पो मान्छेले कुरा उठाउँछ तोयानाजीको एकचोटि भएन फेरि त्यो 68 सालमा त मैले जवाब दिएकै हो यही डिएनएको बारेमा पनि मैले जवाब दिएकै हो त्यतिखेर अब यो बार बार कसरी उठिने हर पक्त एउटै कुरा हुनु त केही कुराको अन्त्य त हुन्छ नि त हाम्रो न्यायमा के हुन्छ भने फाइनलिटी अफ जजमेन्ट भन्ने हुन्छ एकपल्ट इन्क्वायरी भएपछि यदि कारवाही हुने बेलामा त 68 सालमै मलाई हुनु पर्थ्यो नि त कारवाही म असक्षम त त्यतिखेरै बन्द थिएँ नि यो बार बार किन उठ्यो अब अर्को कुरा पनि म बताउँछु म कुनै कुरा ठाँट्नेवाला छैन किनभने मेरो त्यो नेचर नै छैन ठाँट्ने म सब कुरो बताइदिन्छु हेर्नुहोस् यहाँ यो मुद्दा दुईवटा यो मुद्दा कुन बेला चल्यो यही मान्छेहरूले ढिलो गरे पहिले मुद्दा यो जिल्लामा चल्यो हार्यो पुनरावेदनमा चल्यो हार्यो सर्वोच्चमा आएपछि माग बरौली डिएनएको डिएनए थियो जिल्ला र पुनरावेदनमा हार्दा के प्रमाण बेगर हारेका थियो जुन बेलामा एउटा महिलाले कुनै पुरुषबाट मेरो मलाईसँग बलात्कार भयो अथवा मेरोसँग सन्तान भयो मसँग छोराछोरी भयो भनेर भन्छे भने त्यहाँ साक्षी प्रमाण ब्लड रिपोर्टहरू बच्चाको बाउको सबै हेर्ने चलन छ त्यो सबै कुरा भएर सर्वोच्चमा आयो अरू डकुमेन्ट त छ सबै डकुमेन्ट त छ त्यहाँ प्रमाणहरू छन् अब डिएनएको कुरा आयो डिएनए रिपोर्ट हामीले डिएनए गर्न पठाइयो डिएनए गरेर पठाएपछि भोलि पर्सपल्ट त्यो महिला आएर के भन्छ भनेदेखि मलाई रोहबरमा होला कागजमा राखियो होला अलग गऱ्यो होला बस्यो होला त्यो महिलालाई राखेर कहिले पनि दुईजना व्यक्ति रगत दिनमा पसे त्यो केटाको जो अहिले उजुर गर्नेको केटाको दाजु र भाइ त्यसरी मिल्दैन लानलाई भनेर भोलिपल्टै उसले उजुर गरे उजुर गरिसकेपछि हामीले पनि त्यो उजुरीलाई हेऱ्यौँ हस्पिटलमा नाम छ केटोको उजुर गरेर बदर गराउँदैन त्यसपछि चाहिँ तपाईँलाई चाहिँ साक्षी प्रमाणले यिनीहरूको चाहिँ सम्बन्ध भएको अब कोही लभ गरेर एफियर राखेर उनीहरूको आपस बिचमा चाहिँ शारीरिक सम्पर्क भएको त भिभिड सिनेमा जस्तो त आउँदैन नि प्रमाणहरू हामीले त त्यही मूल्याङ्कन गर्ने हो त्यसैलाई मूल्याङ्कन गर्ने हो दुई अड्डाबाट जितिसकेका छ माथि आएको छ माथि आउँदा डिएनए अब डिएनएको बारेमा के छ हाम्रो अदालतको भने त्यो पनि हेरौँ न ती मुद्दामा चाहिँ किन उजुरी परेनन् म यसलाई चाहिँ दुईवटा मुद्दा दुईवटा तिनवटा हुन त अलिक कुरा पनि उठाएको थियो दुईवटा तिनवटा मुद्दाको बारेमा चाहिँ म यहाँ उल्लेख गर्छु हाम्रै अदालतले बोल्या छ हामीले मात्रै बोल्या होइन त्यसको बारेमा चाहिँ डिएनएको कारण चाहिँ डिएनएका के हुन् भन्ने कुरामा चाहिँ हामीले प्रशस्त मात्रामा हाम्रा चाहिँ ती निर्णयहरू भएका छन् जस्तो भनौँ एउटा के छ भने अक्षेपर अहिरको मुद्दा सकार गर्ने बुद्ध अहिरको मुद्दा छ यसमा फैसला गर्ने माननीय न्यायाधीशहरू राजेन्द्र प्रसाद कोइराला र प्रकाश स्वस्ती यहाँ के बोलिन्छ भने प्रमाणहरूको श्रृङ्खलामा एउटा प्रमाण डिएनए परीक्षण पनि हुनसक्छ तर अन्य प्रमाणहरूकै आधारमा पितृत्वको विषय यकिन गर्न सकिन्छ भने यो परीक्षण गराउनुपर्ने बाध्यता अदालतलाई नहुने ल गर्यो अरे मान्नुपर्ने पनि बाध्यता नहुने सक्छ त्यसपछि चाहिँ अर्को एउटा मुद्दा छ जसमा चाहिँ के भने प्रेम शर्मा र भरतराज उप्रेतीले गर्नुभएको यो चाहिँ तपाईँलाई कहाँको टेकबहादुर थापा विरुद्ध इन्दिरा अधिकारी नातामा विवाद भई अन्य सम्बन्ध सबूत प्रमाणबाट सो विवाद बारेमा निष्कर्षमा पुग्न नसकिने भएमा डिएनए जस्तो आधुनिक वैज्ञानिक परीक्षण गराई निष्कर्षमा पुग्नुलाई अस्वाभाविक मान्न सकिँदैन तर अन्य प्रमाणबाट नाता सम्बन्धी विवाद कायम रहेको नदेखेमा सो परीक्षणको औचित्य अकाट्य रूपमा हुनुपर्दछ भनेको मतलब के छ भने अरू प्रमाणबाट कोरोबरेट भयो भने डिएनएलाई मान्न चाहिँ जरुरी छैन डिएनए चाहिँ साइन्टिफिक एभिडेन्स हो
अब यो फैसलाले के बोल्छ मैले अलिकति यस विषयमा विज्ञ यो उसलाई चाहिँ मैले बताउनै पर्छ म यहाँ नै रहन्छु यो फैसलाले के डीएनए मान्य होइन भनेर बोल्या होला र त्यस्तो त छैन नि त यसमा चाहिँ डीएनए को बारेमा प्रश्नसँग के भनिन्छ भनेदेखि फैसलाले भन्या छ हामीले डीएनए लाई मान्दैनौ भनेर चाहिँ फैसलाले कहीं पनि भन्या छ त्यस्तो चाहिँ हामी पाउँदैन डीएनए लाई चाहिँ मानेको अवस्था छ यो यही फैसलामा बोलेको हामी पाउँछौ यसैमा पनि हेर्यो भने यसको बारेमा हामी त्यसरी चाहिँ बोलेको हामी पाउँछौ डीएनए चाहिँ के हो भन्दाखेरि एउटा मान्य हो र डीएनए लाई एभोइड गर्न मिल्दैन भन्ने कुरा यसमा बोलेको चाहिँ हामी पाउँछौ यसमा पनि फैसलामा बोलेको छ यहाँ चाहिँ भनिया छ नभने हैन डीएनए लाई हामी मान्दैनौ भने तर डीएनए कन्फर्म त एभिडेन्स हुन्छ नहुने होइन कति कतिखेर के हुन्छ भने छेडखानी भएको हुन्छ कन्टामिनेसन भएको हुन्छ त्यो प्रमाणहरु जसलाई चाहिँ परीक्षण गरिन्छ कन्टामिनेसन भएको हुन्छ त्यसमा चाहिँ के छ भने मिस कुनै एप्रोप्रिएसन भएको हुन सक्छ ती आधारबाट डीएनए लाई नमान्न सकिन्छ यो मुद्दामा के छ भने अरु प्रमाणहरु प्रशस्त छ अघि मैले भने नि फैसलामा के बोलियो कि अरु प्रमाणहरु यथेष्ट रूपमा चाहिँ यस मुद्दामा चाहिँ भएको अवस्थामा चाहिँ भनेको मतलब साक्षीका बकपत्रहरू छन् हस्पिटलकोमा चाहिँ लेखिएको छ बाउ भनेर अनि त्यसपछि तपाईलाई अरु प्रमाणबाट अर्को एउटा प्रमाण चाहिँ म बताउँछु यो एउटा ड्राइभरको छोरो भनिन्छ ड्राइभरको छोरो भनेर प्रमाणहरू दिएको छ ड्राइभर आएन भने अदालतले बोलाउने थियो त्यो त्यो कहाँको को ड्राइभर भन्नु पर्दैन त्यसको प्रमाणहरू चाहिँ दिनु पर्दैन के त्यो बच्चा चाहिँ यो नेपालमा त्यो बाउ बेगर हुन्छ त्यसकारण चाहिँ अब अर्को हाम्रो चाहिँ के हो भन्दाखेरि एउटा सैद्धान्तिक कुरो के हो भनेदेखि आमाले देखाएको व्यक्ति आमाले जान्दछ लुग्नेको हो भन्ने कुरा आमाले जान्दछ भन्ने एकातिर त्यो थ्योरी पनि छ एउटा बच्ची विष्टको मुद्दामा त्यस किसिमको व्याख्या भएको छ डीएनए भनेको त 64 सालमा मात्र 63 साल मात्र इन्ट्रोड्युस भएको त्यसै कारण यो फैसलाको अन्तमा के बोलिएको छ भन्दाखेरि प्रष्ट रूपबाट यसमा हामीले छेडखानी भएको पायौँ भन्ने कुरा बोलिया छ र त्यसपछि यसमा चाहिँ निर्देशन दिएको छ अबदेखि डीएनए गर्दाखेरि यो विधि पुर्याउनु भनेर बोलिया छ अब यति विज्ञलाई म ठाट्दिनँ हामी यो फैसला गर्ने र फैसला लेख्ने बलराम केसीजी हुनुहुन्छ बलराम केसीजी यसमा त मैले सदर गर्नु पर्यो अब सदरका कुरा पनि अहिले आएको छ म बोलाउँछु त्यसमा म बोल्छु त्यो सदर गरेँ मैले उहाँले लेख्नुभयो फैसला केही कुरा त मैले पनि मेन्सन गरेको छ त्यहाँ भने अब फाइनल्ली भन्ने हो भने म तपाईँहरूलाई घटाउँदिनँ यो अहिले जुन राग एकचोटि मैले भने 68 सालमा यो कुरा उठिसकेपछि बार बार यो कुरा मिलाउँदैन अब यो मुद्दा जाग्नेवाला पनि छैन हेर्नुहोस् यो मुद्दा जागेर मेरोमा उल्टी पटक हुनेवाला पनि छैन खासमा कुरा के भने यो मुद्दा हाम्रो बेन्चमा आयो दुई अड्डामा फाइनली सदर भयो हाम्रो बेन्चमा आयो हाम्रो बेन्च सकेपछि तपाईँलाई रिभिजनको लागि माग गरियो रिभिजनमा सदर भयो पाएन रिभिजन त्यसपछि रिटमा आउँदा रिटमा पनि बोलाएको छ अब कतिचोटि मुद्दा उठाउने मैले भने 68 सालमा पनि उठाइयो अब यहाँसम्म हात जोडेर भन्छु त्यो बेलामा त्यो केटा र त्यो बाउको अनुहार एक्ज्याक्ट थियो हामी के गर्छौँ यो समाजमा हामीले अदालतको फैसलामा चाहिँ हामीले दुईवटा बाउ छोरा हुबहु मिल्ने अनुहारलाई चाहिँ यो चाहिँ बच्चै होइन हामीले भनिदिउँ अब त्यसपछि चाहिँ के छ भने तपाईँलाई त्यो महिलाले उजुर पनि गरिआएर कि भोलिपल्टै पर्सिपल्टै मेरो जेठाजु र मेरो लोग्ने समान फेसका मानिसहरू भित्र पसेर रगत दिने काम हो भनेर उजुरी भयो र यो अवस्थामा मैले भनिहालेँ यो इन्साफमा जानुपर्ने तपाईँहरू अहिले पनि हेर्नुहोस् त्यो दुईवटा बाउ छोरालाई एक्ज्याक्ट दुईवटा उभिएका छन् समान छ एउटा लाठे छ एउटा त्यसको मिनिचर पुतली छ त्यसकारण त्यो अन्याय त गर्न सकिँदैन एउटा महिला गरिब महिला हो जसले उजुर गरी एउटा धनाट्य लाउने हो भागेर ऊ चाहिँ के छ भने मलेसिया गयो भनेर बहाना बनाउँछ अनि उजुर चाहिँ टाइममा उसले गर्दैन आमाबाट जवाब मिलाउँछ त्यो विभिन्न कुरा छ यस्ता कुराहरूलाई उठाउनुको बदला डीएनएलाई हेर्नुहोस् यो फैसलैमा हेर्नु होला डीएनएलाई मान्दिनँ भनेर कहीँ पनि भनेको छैन डीएनए एउटा आधिकारिक हो तर जब जब अरू प्रमाणहरूले मिचेको अवस्था हुन्छ भने त्यो अवस्थामा त्यस्तो एउटा बच्चालाई एउटा अदना स्वास्नी मान्छेलाई तेरो लोग्ने होइन तेरो बाउ होइन चाहिँ अदालतले बोल्दैन मेरो यसमा यति नै जवाफ हो
अब अरु कुराहरुमा चाहिँ म हेर्छु